नेपाली कंग्रेसले सुशासनलाई घोषणापत्रमा प्राथमिकताका साथ स्थान दिदैछ। कंग्रेसले केपी शर्मा ओलीका कमी कमजोरी र स्थायित्व तथा सुशासनलाई प्रमुख चुनावी एजेन्डा बनाउँदैछ। तर कंग्रेस नेतृत्वको सरकारले 15 महिना पूरा गरिसक्दा समेत मन्त्रीहरूको सम्पत्ति विवरण भने सार्वजनिक भएको छैन। यसले पनि कंग्रेसको भनाई र गराई बीचको विरोधाभास प्रष्ट हुन्छ। एक रिपोर्ट। एकातिर सुशासनका कुरा गरेर कहिल्यै नथाक्ने, अर्कोतिर मन्त्रीहरू सम्पत्ति विवरण पेश गर्न समेत डराउने अथवा कुनै न कुनै बहानामा त्यो विषयलाई टारिरहने स्वभावले कांग्रेसको भनाई र गराईमा एकरूपता नभएको प्रष्ट हुन्छ। धेरै आलोचना भएपछि सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय समेत गर्यो, तर अहिलेसम्म यो सरकारलाई सार्वजनिक गर्ने साइत भने जुरेको छैन। जबकि नेपाली काङ्ग्रेस घोषणापत्रको समृद्ध नेपालको मार्गचित्र अन्तर्गत पहिलो नम्बरमै सुशासन कायम गर्ने विषय परेको छ। समुन्नत नेपालको मार्गचित्र के कस्तो हुनसक्छ भन्ने त्यसमा गर्छौँ। त्यसका केही सैद्धान्तिक आधारहरू हामी प्रस्तुत गर्छौँ। पहिलो, यो लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरण र सुशासनको एजेन्डा, यसलाई तपाईँहरूले गभर्नेन्सको एजेन्डाको रूपमा बुझ्न सक्नुहुन्छ। दोस्रो, अलिकति यो फराकिलो आर्थिक सामर्थ्य भनेको छौँ हामीले, ब्रोड बेस्ड प्रोस्पेरिटी, आर्थिक विकास अथवा समृद्ध नेपालको कुराहरू, यसमा इकोनोमिक एजेन्डा यसले कभर गर्छ। मन्त्रीहरूले सरकारमा रहँदा अतिरिक्त आमदानी गरेका छैनन्, उनीहरू सुशासन र वित्तीय अनुशासनमा बसेका छन् भन्ने सन्देश दिन मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था छ। मन्त्रीहरू सरकारमा जानु अघिको सम्पत्ति विवरण थाहा भयो भने उनीहरूले अतिरिक्त आमदानी गरेको आशंका भएमा कारवाही गर्न सजिलो हुन्छ भन्ने मान्यताका आधारमा यस्तो व्यवस्था गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मन्त्रीहरूले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ, तर उक्त विवरण गोप्य रहने व्यवस्था समेत ऐनमा छ। ऐनको यही व्यवस्थालाई टेकेर काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत पनि उक्त विवरण गोप्य राखिएको बताउँछन्। सम्पत्ति विवरण सबैले चाहिँ पेश गरेका छन्, तपाईँलाई थाहा हुनुपर्छ त्यो सम्पत्ति विवरण चाहिँ गोप्य नै रहने व्यवस्था छ। सम्बन्धित पार्टीको नेता जो चाहिँ उम्मेदवारहरू छन् या मन्त्री छन्, उहाँहरूले त्यहाँ पेश गर्ने हो, त्यहाँ चाहिँ सुरक्षित रहने हो, र सम्बन्धित निकायले त्यहाँ चाहिँ तलमाथि देख्यो भने त्यो सम्बन्धित निकायको चाहिँ एक्सिसमा हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। विवरण सार्वजनिक गर्न ऐनको प्रावधानले छेकेको हो भने सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णयलाई के मान्ने? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पत्ति विवरण सार्वजनिक गर्ने अन्तिम तयारी गरेको जानकारी दिन थालेको पनि 1 महिनाभन्दा धेरै भइसक्यो, तर विवरण सार्वजनिक गरेको छैन। त्यो यस्तो हुने भयो, अब मन्त्री परिषद पटक पटक परिवर्तन हुँदाखेरि, मन्त्री परिषदका केही सदस्यहरू पटक पटक परिवर्तन हुँदाखेरि उहाँहरू नियुक्ति भएको मितिले 60 दिनभित्र गर्नुपर्ने हो। त्यसो भएको हुनाले त्यो पछि नियुक्ति भएका मन्त्रीज्यूहरूको पछि 60 दिन कायम हुने भयो, सुरुमा नियुक्ति भएका मन्त्रीज्यूहरूको सुरुमा कायम हुने भयो। त्यसले गर्दाखेरि सार्वजनिक भएन, प्राप्त भएन भन्ने चाहिँ त्यस्तो परेको हुनसक्छ। केही कानुनी र केही प्रक्रियागतको विषयवस्तुहरू हुन्छन्, त्यही कानुनी र प्रक्रियागत विषयवस्तुहरू मिलाएर तुरुन्तै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ। मुख्य सचिवले प्रधानमन्त्रीको अनुमति लिएर मात्रै सार्वजनिक गर्नुपर्ने भएकाले सबै तयारी पूरा भए पनि सार्वजनिक नभएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कारण जेसुकै भए पनि सम्पत्ति विवरण सार्वजनिक भएको छैन, जसको कारण मन्त्रीहरूको स्वच्छतामाथि समेत प्रश्न उठ्न थालेको छ।